हाम्रै देशको विक्रम सम्वत 74 भन्दा अघिको एक दशकमा 4% भन्दा कम दर रहेको आर्थिक वृद्धि आर्थिक वर्ष 73-74, 74-75 र 75-76 को तीन वर्षमा सरदर 6.5% बढेको थियो। सोही अवधिको विश्लेषण गर्दै बेलायतबाट प्रकाशित हुने द इकोनोमिस्ट पत्रिकाले सन् 2019 को डिसेम्बरमा नेपाललाई उच्च आर्थिक वृद्धि हासिल गर्ने विश्वका 10 मुलुकभित्र समावेश गरेको थियो। कति छिटै 2 वर्षमा तपाईँहरूले विश्वका तीव्र आर्थिक विकास गर्ने 10 देशभित्र पुगिसकेको नेपाललाई नागपासा खेले चाहिँ 900-2 कसरी जानु हो 2 वर्षमा? यही समस्याका बीचमा विश्व अर्थव्यवस्थाको दोस्रो ठूलो अर्थतन्त्र मित्र राष्ट्र चीनको र 5 ठूलो अर्थतन्त्र मित्र राष्ट्र भारतको आर्थिक वृद्धि दर सन् 2023 क्रमशः 5% र 6.4% हुने अनुमान एसियाली विकास ब्याङ्कले गरेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयले हाम्रो आर्थिक वृद्धि दर 2.16% खुम्चिने अनुमान गरेको छ। यो पनि पुग्नेवाला छैन, पछि हेर्नु होला। सम्माननीय सभामुख महोदय, नेकपा एमालेको सरकारलाई विस्थापन गरी बनेको काङ्ग्रेस माओवादी केन्द्र सहितको गठबन्धन सरकार नै हाम्रो अर्थतन्त्रलाई सङ्कटको डिलमा पुर्याउने प्रमुख कारक हो। प्रधानमन्त्रीज्यूलाई लाग्या होला यो सरकार राम्रो छ, सफल छ भनिदिए हुन्थ्यो। तथ्याङ्कहरूले त्यस्तो बोल्दैनन् सभामुख महोदय, तथ्याङ्कहरूले अर्कै कुरा बोल्छन्। हामी कसरी समर्थन गरौँ, कसरी प्रशंसा गरौँ? अर्थतन्त्र अगाडि बढिराखेका बेला त बहुतै आक्रमण भएको थियो, त्यो सरकार नढाली नभएको थियो। अस्ति एकजना मित्रले भन्नुभयो के यही दिन देख्नलाई त्यो के गर्नु परेको थियो भनेर। त्यस्तै के यही दिन ल्याउनका लागि तपाईँहरूले यो देशलाई ओह्रालो ल्याउन लगाई अर्थतन्त्रलाई ध्वस्त बनाउनका लागि यो गठबन्धन बन्नु परेको थियो? यो गठबन्धन देश र जनताका लागि बनाएको कि देश र जनतालाई कष्ट दिन बनाएको? यो दुःखको कारण भएको छ यो गठबन्धन। अर्थतन्त्र बिग्रिँदै जाँदा राष्ट्रिय जीवनका सबै आयामहरू गम्भीर रूपले प्रभावित हुँदै जान्छ, तर यो नीति दस्तावेज त्यसतर्फ उदासीन छ। उच्च दरको आर्थिक वृद्धि कसरी हासिल गर्ने, उत्पादन क्षेत्रमा लगानी कसरी बढाउने, लगानीका स्रोतहरू कसरी जुटाउने, स्रोतको बचत कसरी गर्ने, सार्वजनिक वित्त प्रणाली र वित्तीय क्षेत्रमा अनुशासन कसरी कायम गर्ने, बाह्य क्षेत्रलाई कसरी सन्तुलित बनाउने, सङ्कटापन्न अर्थतन्त्रलाई पुनर्जीवन दिई सुदृढ बनाउँदै कसरी आर्थिक स्थायित्व कायम गर्ने, यी समकालीन आवश्यकताका विषयमा सरकारले कुनै नीति कार्यक्रम दिन सकेको छैन। आर्थिक नीतिका हिसाबले प्रस्तुत दस्तावेज पोलिसी प्यारालाइसिसको नमुना बनेको छ। सरकार अर्थतन्त्रलाई अस्थिर बनाउँदै विगतका उपलब्धिहरूलाई समेत समाप्त पार्ने नियतका साथ अग्रसर भएको देखिन्छ।